काठमाडौँमा आयोजित शिक्षाको व्यवस्थापन सम्बन्धी कार्यक्रममा एकीकृत नेकपा माओवादीका अध्यक्ष दाहालले नेपाली जनताको चाहना अनुसार नयाँ संविधान आएकोले यसको सबल कार्यान्वयनले मुलुकमा शान्ति तथा स्थिरता कायम गर्ने बताउनुभयो। नेपालको नयाँ संविधानले व्यवस्था गरेका कुराहरूबाट विश्वचकित भएको दावी गर्दै उहाँले अब कार्यान्वयन गरेर देखाउन सके नेपालीको क्षमतामा कसैले प्रश्न उठाउन नसक्ने बताउनुभयो। संविधानमा लेखिएका राम्रा कुरालाई लागू गर्ने जागरूकता चेतना र त्यसको एउटा आन्दोलन र अभियान तलबाट गाउँबाट चल्दैन भने संविधान कागजको खोसो नै हुन्छ। अध्यक्ष दाहालले नेपालमा शिक्षा क्षेत्रमा धेरै विकृति आएकोले गम्भीर समस्या निम्त्याएको बताउनुभयो। शिक्षाको संरचनात्मक सुधारमा आफू लागि पर्ने पनि उहाँले बताउनुभयो। विषयमा जाँदा यो मैले के भन्न चाहन्छु भने हामीले अहिले शिक्षा क्षेत्रमा जे जस्तो सुधार या प्रगति या अग्रगमन जे भने पनि खोजेका छौँ त्यसलाई देशको समग्र राजनीतिको दाहालले आफू शिक्षक छँदा निकै तल्लो अवस्थामा रहेको विद्यालयलाई माथि उकास्न सकेको स्मरण गर्दै सबैले आफ्नो स्थानबाट योगदान गरे शिक्षा क्षेत्रमा आमूल परिवर्तन ल्याउन सकिने बताउनुभयो।